लव इज लाइफ, माया नै जीवन हो। नमस्कार, कार्यक्रममा यहाँलाई स्वागत छ। म रजत साई बोल्दैछु। कार्यक्रम हो लव इज लाइफ, पक्का पनि हो। यो संसार माया नै माया हो, माया प्रेम नै जीवन हो। माया बिना जीवन अपुरो हुन्छ, तसर्थ हरेकको जीवनमा माया प्रेम चाहिन्छ। माया बिना मानिस जिउँदो लास जस्तै हुन्छ, मायाले यो धरती फुल्छ। माया बिना त्यो फुल पलास हुन्छ जसमा सुवास हुन्न। तर सबैको जीवनमा माया प्रेम पाएको हुन्छ र अवश्य पनि सबैले माया पाउँछ भन्ने कुरा गलत हुन सक्छ। यदि आफूले माया पाइराखेको छैन भने के गर्ने? माया माया नै हो। यदि कोही कसैले माया पाइराखेको छैन भने सबभन्दा पहिला आफूले आफूलाई माया गर्नुहोस्। एक पटक होइन, पटक पटक आफूले आफूलाई माया गरी हेर्नुहोस्। यो आत्मीय मायालाई महसुस गर्नुहोस्। मायाबाट नै हामी यो संसारमा आएका हौँ। तपाईँको जीवनमा आमा बुवाको माया वा दिदी बहिनीको माया वा दाजुभाइ कोही न कसैको माया अवश्य पनि प्राप्त गरेको हुन्छ, किनकि यो धरतीमा माया नै माया छ। माया छ र त हामी पनि छौँ। यसको मतलब फेरि घृणा छैन नै भन्न खोजेको होइन। जहाँ माया हुन्छ नि त्यहाँ घृणा पनि हुन्छ। तर यति बेला हामी मायाको मात्र कुरा गरिराखेका छौँ, घृणाको होइन। तपाईँसँग पनि आफ्नो मायाका कुराहरू, अनुभवहरू सुनाउन भन्न चाहनुहुन्छ भने हामीलाई लेखेर पठाउनुहोस्। हामी पक्का पनि यस कार्यक्रममा तपाईँका अनुभवहरूलाई प्रस्तुत गर्नेछु। कार्यक्रम कस्तो लाग्यो, कार्यक्रम प्रति के प्रतिक्रिया छ भने प्रतिक्रिया गरिदिनुहोला र यो उमङ्ग टेलिभिजनलाई यस कार्यक्रमलाई सब्सक्राइब, सेयर र लाइक भने अवश्य गरिदिनुहोला। धन्यवाद।